उहाँ त यसपाली कुरा अध्यक्ष म राम्रोसँग चिन्छु उहाँलाई हैन हामीले पहिला कुरा अध्यक्ष कुरा गरेको विकास कोष पहिलाको पनि सुशील नाटा थिए यहाँ उहाँसँग गरे निवेदन दिएको त्यो बेलामा पनि हामी क्याम्पस पढ्दाखेरि हैन सुशील नाटा धरी निवेदन दिँदाखेरि अब यसलाई हेर्दै हेर्नु क्या यो कस्तो पशुपति भन्दा बाहिर भयो यो बाटै थिएन तपाईँको यो बाटो थियो यो पाएमा आउँथ्यो यहाँ पानी सानी केही थिएन हामी यहाँ त तपाईँको यहाँ त सुई हान्ने बच्चाहरू आउँथे यहाँ जोडी आउँथे रस्टिला हुन्थ्यो यहाँ नाटक हुन्थ्यो यहाँ आत्महत्या गरेर मरिसके यहाँ यसलाई त हामीले सुरक्षा दिएर बसिरहेका छौँ होइन मान्छे बस्ने संरक्षण हुन्छ नि त जोगी बस्छ भने होइन विकृति हुँदैन क्षेत्रमा साधुहरू ध्यानीहरू तपस्वीहरू आएर ध्यान गर्ने ठाउँ हो तर राति बस्ने ठाउँ त होइन यो त्यस कारणले यहाँ यी संरचनाहरू जस जस्ताले बारेका यता टालेका उता प्रदर्शन गरेका ढोका लाएर तालचा राखेका कहीँ भात पकाइराखेका थाल बटुका देखिन्छन् कहीँ कपडाहरू देखिन्छन् बेड देखिन्छन् यो राति बस्ने ठाउँ होइन त्यस कारणले राति बस्ने भनेको यहाँ विकृति छ जहाँ बस्ती छ जहाँ एउटा मानव बस्ती छ सभ्य बस्ती छ त्यहाँ विकृतिहरू हुँदैन तर यस्तो ठाउँमा कुना काप्चामा खोलाको छेउमा यो ठाउँमा मैले अघि भनिसकेँ ध्यानीहरू तपस्वीहरू बस्ने ठाउँ हो यहाँ रात बिरात बस्न पाइँदैन र यहाँ फेरि सुरक्षाका दृष्टिकोणले पनि एकजना दुईजना मात्रै सुरक्षाकर्मी डुलाएर घुमाएर हुँदैन त्यस कारणले पनि जहाँ विकृतिको सुरुवात हुन्छ जे कारणबाट विकृति जन्मन्छ ती चिजहरू निमिट्यान गर्नु त्यो नियन्त्रण गर्नु पशु क्षेत्र विकास कोषको स्थानीय सरकारको दायित्व हुन्छ बाबा बाबा भन्नुभयो होइन त्यसैमा शङ्का तपाईँले जुन जुन व्यक्तिहरूको नाम लिनु भएको छ उहाँ व्यक्तिहरूको अपमान नगरिदिनु हुन अनुरोध गर्छु उहाँहरू समग्र रूपमा जुनसुकै दलको नेता होस् जुनसुकै दलको नेता होस् दलको नेताहरूको नाम लिएर उहाँहरूले यहाँ आएर गर्ने भए प्रत्यक्ष सक्नुहुन्छ उहाँहरूलाई यहीँ बोलाइदिनुहोस् फोनमा कुरा गरेर यहाँ अगाडि नल्याइदिनुहोस् किनभने हामी पनि आदर गर्नुपर्ने इज्जत गर्नुपर्ने नेताजीहरू हुनुहुन्छ होइन उहाँहरूको आफ्नो लगानी छ राजनीतिक जीवनमा होइन त्यही कारणले कसैको व्यक्तिगत नाम लिएर यो गर्ने उ गर्ने भन्दा पनि तपाईँ एउटा स्वच्छ नागरिक भएर सोध्नु न यो जङ्गलमा यो टहरा बनाउनु उचित हो कि होइन मात्र यति हावाहुरी आउँछ पानी आउँछ यसरी भन्ने हो भने यहाँ अब तपाईँकै भनाइ सापट लिने हो भने यहाँ हरिबाबा बस्नुहुन्छ हरिबाबा एकजना बस्नुहुन्छ श्याम बाबालाई अर्को बनाइदिनु पर्यो राम बाबा होला तपाईँको त कृष्ण बाबा होला तपाईँको त यहाँ बाबा बस्दै बने कुरा यत्र कुकुरहरू बनाउन त यसलाई मर्मत गराउनेतिर लाग्नु पर्ने हो यो भयो भने यो केही बन्दैन यो आवश्यकै छैन होला नि त्यतातिर पो पहल गर्नु पर्ने हो यो बन्यो भने यो कुनै आवश्यक छैन हाम्रो अगुवाई गरेको ठाउँ चाहिँ खालि हुनुपर्छ चाहे जोसुकैको नाममा जेसुकैको नाममा हो यो पशुपति हुने सबैको हो तपाईँ आज म वडा अध्यक्ष मेरो हो भन्न सक्दिनँ कि सबैको हो नि त होइन यो ठाउँ त सबैको काम गर्नु बनाएको ठाउँ हो काम गर्नु त्यो लागि हो त्यो पोस्ट अब सुन्नुहोस् न यहाँ तपाईँहरूको यो ठाउँ तपाईँहरूको पो अर्कैको हुने हो भने पशुपति सबैको चाहिँ कहिले आफै मेरो होइन भन्छ कसरी मेरो भयो यही त भन्दैछु अहिले त केही पैसाहरू सहयोग गर्यौँ त्यहाँ तपाईँहरूले सहयोग गरेको ठाउँमा त्यो त डिलक्स रुम जस्तो बनाउनु भएको छ त्यो कहाँ हुन्छ यो लगेलाम गरेर गर्नु जरुरी नै थियो अब त यो भत्किएपछि यो त के हुन्छ दाइ उहाँको यो अब यो यो त धेरै वर्ष भयो यो विकास कोषले यो हाम्रो संरचना हो होइन यो हाम्रो संरचना हो यो पुर्खाले बनाएको कुरा हो यसको संरक्षण गर्नुपर्छ हामी गर्छौँ हामी यो पशु क्षेत्र विकास कोष र हामी कोष मिल यो वडा मिलेर हामी गर्छौँ त्यसमा दुई मात्रै छ होइन कहिलेसम्म भने त अब सिस्टम अनुसार डिबिआर गराएर के गर्नुपर्ने हुन्छ पुरातत्त्वबाट स्वीकृति लिनुपर्ने हुन्छ अब यो मर्मत गर्ने कि नयाँ बनाउने भन्ने कुराहरू आउन सक्छ होइन यसको आवश्यकता अनुसार यसलाई पुनर्निर्माण या नवनिर्माण गर्ने काममा हामी अगाडि बढ्छौँ करेन्ट होला नि पहिला टाइगर बाबालाई पनि भत्किएको त्यतिखेर हामीले आफै सुन्नु हो हामीले आफै हामीले रोकेको त्यही त हामीले रोक्थ्यो तपाईँ यो धन्दा
इज्जत उहाँहरुको इमानदारीता देखाएर जुन चीजहरुको निर्माण गर्नुभएको छ त्यस्ता संरचनाहरुको संरक्षण गर्ने जीर्णोद्धार गर्ने र त्यसलाई चाहिँ रेखदेख गर्ने जिम्मेवारी पनि पश्चिमी विकासको छ भएको हुनाले अहिले यहाँ भनिरहे जस्तै यहाँका पुरातात्विक महत्व बोकेका इतिहास बोकेका संरचनाहरु हामी कुनै पनि भत्काएका छैन हजुरहरुले भत्काएको चाहिँ के हो त देखिरहेको छ नि जो अहिले फलामका इज जस्ता ठोकेर बाहिर प्रदर्शन गरेका डराहरु जहाँ चाहिँ विकृतिहरु छन् हैन जहाँ चाहिँ विकृतिहरु छन् जहाँबाट विकृतिहरु फैलिरहेका छन् यो क्षेत्र चाहिँ सूर्यघाट हो हैन यो क्षेत्रमा साधुहरु ध्यानीहरु तपस्वीहरु आएर ध्यान गर्ने ठाउँ हो तर राति बस्ने ठाउँ त हैन यो त्यसकारणले यहाँ यी संरचनाहरु जस जस्ताले बारेका यता टालेका उता प्रदर्शन गरेका ढोका लाएर तालचा राखेका कहीं भात पकाइरहेका थालबटुका देखिन्छन् कहीं कपडाहरु देखिन्छन् बेड देखिन्छन् यो राति बस्ने ठाउँ होइन त्यसकारणले राति बस्ने भनेको यो विकृति छ जहाँ बस्ती छ जहाँ एउटा मानव बस्ती छ सभ्य बस्ती छ त्यहाँ विकृतिहरू हुँदैन तर यस्तो ठाउँमा कुना काप्चामा खोलाको छेउमा यो ठाउँमा मैले अघि भनिसकेँ ध्यानीहरू तपस्वीहरू बस्ने ठाउँ हो यहाँ रात बिरात बस्न पाइँदैन र यहाँ फेरि सुरक्षाका दृष्टिकोणले पनि एकजना दुईजना मात्रै सुरक्षाकर्मी डुलाएर घुमाएर हुँदैन त्यसकारणले पनि जहाँ विकृतिको सुरुवात हुन्छ जे कारणबाट विकृति जन्मन्छ ती चिजहरू निमिट्याउन गर्नु त्यसलाई नियन्त्रण गर्नु पशु क्षेत्र विकास कोषको स्थानीय सरकारको दायित्व हुन्छ त्यस अन्तर्गत नै यहाँ भएका जुन प्रदर्शन गरिएका छ अनधिकृत रूपमा बनिएका छन् अघि यहाँ भनिएका छन् अब यहाँका सरकारी व्यक्तिहरूले भन्नुभयो हामी यसो गर्छौँ उसो गर्छौँ तर यसको पनि स्वीकृति लिनुपर्ने होला नि त यसको पनि यो उद्देश्यका साथ यो बनाइएको भन्ने खोल्नुपर्ने होला नि त ऐतिहासिक कुरा त त्यो हुन्छ नि त त्यस्तो छैन त्यस कारणले जुन जुन चिज जस्तो यहाँ एउटा सत्ता यो पार्टी देखिन्छ यो पार्टी पुरानो पार्टी हो हामीलाई पनि थाहा छ यसको इँटाहरू यसको माटोको जोडाइ भएको संरचना यो अहिलेको होइन पुरानो संरचना हो त्यसै यसलाई हामी जीर्णोद्धार गर्छौँ बाँकी सूर्य गुफा छ जो भित्रको गुफा छ त्यो नेचुरल गुफा छ त्यसलाई हामी चलाउँदैनौँ तर त्योभन्दा बाहिर जोडेर बनाइएका फलाम फलामले टिनले छाएर बारेर बनाइएका संरचना सबै भयो भनेपछि पुरातात्विक सम्पदालाई तपाईँहरूले केही पनि गर्नुहुन्न र पुनः बनेका संरचनाहरू जो अनाधिकृत रूपमा कसैको स्वीकृति बिना नै निर्माण गरेका संरचनाहरू छन् यिनीहरूलाई चाहिँ तपाईँ सबै हटाउनु एकदमै पश्चिमी विकासको पुरातात्विक संरचना सम्पदा जसको इतिहास छ जसको मानव सभ्यतासँग यसको विषय जोडिएको छ ती चिजहरूको संरक्षण गर्ने दायित्व पशु स्तर विकास कोषको हो र त्यही अनुसार पशु स्तर विकासले संरक्षण गर्छ जीर्णोद्धार गर्छ त्यसको रेखदेख गर्छ त्यसलाई चाहिँ संरक्षण गर्छ त्यसको रेखदेख गर्छ र त्यसलाई चाहिँ पशु स्तर विकासले जिम्मेवारी लिन्छ तर जुन संरचनाहरू अनधिकृत रूपमा बनेका छन् कसैको मौखिक निर्देशनमा अथवा कसैको मौखिक सहमतिमा कुनै प्रयोजन बिना कुनै त्यसको दीर्घकालीन उद्देश्य बिना बनिएका संरचना सफा हटाइन्छ र हटाइराखिएको छ यी संरचनाहरू विगत लामो समयदेखि हामीले पनि यही ठाउँमा देख्दै आएका हौँ र यहाँका सम्बन्धी जो बस्दै आएका बनाउने कुरा हो कि कसरी बनाउने
Nu, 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 nu,